पोखरेबुङ ग्राम पंचायत एक को सेलेबुङ चियाबारी सल्लाबारी गाउँ नवप्रभात संघ समाज तथा रिद्धि सिद्धि स्वनिर्भर समूहले संयुक्त रूपमा सफाई अभियान चलायो। तथापि बाटो सफा गर्ने क्रममा तिनीहरूलाई धेरै ठाउँ बिजुलीको करेन्ट लागेको हुनाले धेरै असुविधा भएको तिनीहरूले बताएका छन्। पोखरेबुङ बजार लगायतका स्थान नजाने गाउँको मुख्य बाटोमा यसरी करेन्ट लाग्नु कुनै पनि दिन अप्रिय घटना घट्न सक्ने सम्भावना प्रबल बनेको हुन सक्ने मनसाय व्यक्त गर्दै तिनीहरूले सम्बन्धित निकायले उचित पहल गरिदिएको हुनुपर्ने बताएका छन्। यहाँ हेर्नुहोस् कि पाइपहरूले अब हाम्रो भल्छे भएको गाउँको योबाट बगेर आउँछ यसरी हेर्नुहोस् कि भत्किसक्यो आज करेन्टहरूले भेटेको त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै अप्ठ्यारो असुविस्ता भइरहेको छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले चाहिँ यो कुरालाई अलिकति गरिदिनुहोस् होला भन्ने म रिक्वेस्ट गर्छु। झाँटेको हो भने यहाँ उहाँहरूलाई पनि भनिदिनुहोस् तपाईँहरूले पनि भनिदिनुहोस् त यो हाम्रो गाउँको बाटोमा यो अस्ति आसुमामले पनि भेट्यो भनिदिनु हो तपाईँहरूले यहाँ भनिदिनुहोस् त कतिको के छ कतिको सबै छुइरहेछ हो यहाँ त एकदम जरुरी यो फाटफुट गर्नुपर्छ यो त एकदम बनाइदिनु जरुरी छ नि सबैजनालाई भेटिसक्यो करेन्टले सानो नानीहरूलाई भेटे अरे उहाँको हो थुप्रोजनालाई भेटिस अब यो होइन गाउँको बाटो मेन हाम्रो होइन यस्तो जङ्गल छ हेर्नुहोस् त मान्छेहरूले देख्दा पनि अब बिजुलीको उयोले गर्दाखेरि केही गर्नु सक्दैन यहाँ त्यसै कारण चाहिँ सबभन्दा एकदम कडा स्टेप चालिदिनुहुन्छ नि अनुरोध गर्छु बिजुली रिपोर्टकोलाई चाहिँ जरुरी गरिदिनु पर्छ थुप्रोजन दुईपट्टि घरको छेउछेउ दुईपट्टिबाट छ त्यहाँ केही भयो भने त हाम्रो त बहुत डर छ यताबाट पनि उताबाट पनि यस्तो तार अलि लगाइराखेको छ नानी केटाकेटी मसिनो नानीहरू छ हिँड्नु पनि डर छ नि हुन्छ भन्नु यता पनि भेट्छ उता पनि भेट्छ डर छ नि नानीहरू हिँड्नु पनि डर छ नि हुनु अन्त यही नजिकमै है यो त अन्त बिजुली रिपोर्टको त एकदमै हेर्नु गरिदिनु पर्ने पुरा केयरलेस गरिदिएको छ यो जहाँ पायो त्यहीँ लगाइदिएको छ अरू यतापट्टि पनि उतापट्टि पनि पसहरू राखिदिएको छ अहिले पनि तपाईँहरू बिजुली डिपार्टमेन्टकोलाई के भन्नु चाहनुहुन्छ अब डिपोर्टकोले के भन्नु र अब हामीलाई त अब डिपोर्टकोलाई यो अब लाइन हेरिदिनु पर्यो कस्तो यो अब हामीले कसरी भेट्यो कारणले भेट्दैछ यो चाहिँ अब बिजुली डिपोर्टकोले चाहिँ हेरिदिनु पर्यो नि त अब नानीहरूको अहिले पो अनलाइन क्लास हुँदैछ त होइन स्कुल यही बाटो जानुपर्छ नानीहरू जिस्किँदा यो झ्यारपात छुन्छ पाइपहरू छुन्छ भरे ट्याप्पै टालेर केही घटना भयो भने चाहिँ के हुन्छ ऊ हाम्रो गाउँको यहाँ एकजना सदस्यलाई पनि सोधिहालौँ यसमा के भन्नु छ अनि हाम्रो गाउँको एकजना सदस्यै हो उहाँ पनि अब पोहोरकोपालि सेल्फ हेल्पले गर्दाखेरि अहिले हो भन्दै थियो र उसलाई पनि रिक्वेस्ट गरेर अहिले यहाँ बोलिदिनु भनेको हजुर हामीलाई त अब यहाँनिर यो